हामीहरु जहिले पनि काममा जाँदाखेरि खाइने डेरी हुन्छ नि दिदी हो त नि साथीहरुले काटेर मार्नु खोज्छ निकिता हजुर मम्मी काममा गयो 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 ए डेरी भइसक्यो त जुम ल त डेरी भइसक्यो नि आज लु लु जुम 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 काममा जानु पर्यो डेरी भइसक्यो खै चाहिँ बरी हामीहरु अलिक डेरी भयो नारिसला ल ल किन रिसनु खाना बजी को खाना खानु बसेको अब सबैजना भाइजर खाना नै लिएर आएको के हो रोटीले खानाहरू भयो नि दिदी भयो त यो सबै राख टिफिनहरू ल ल राख है पनि राख अब खाएर एक घन्टा रेस्ट गर्नुपर्छ अब एक घन्टा रेस्ट त्यहाँबाट चाहिँ नआराम नि सँगै नआराम नि छायातिर एकछिन आराम गर है नानीहरू मुलाको चन्दी त बहुत टेस्ट भएछ एकछिन जुम्रा हेरिदिनुहोस् ल बसेको बेलामा खै तेरो जुम्रा पनि कति पर्ने रहेछ खैले यहाँ एकछिन लट्टा लट्टा छ चुल काममा गरेर अहिले ढुलाउनै पाएको छैन काममा पहिला गरेको थियो बाल को नि त खै चाया भएको रहेछ नि जुम्रा त यति देख्दैन चायै चाया गन्ध भएको होला नि त यो च्यापच्याप भएछ सिमिसले नि च्यापच्याप भएको जुम्रा त छैन रहेछ मारिदिउँ छैन अब छल छल टाउको धुलो राम्रो हुन्छ चायै चाया मात्रै रहेछ काममा अब एक बजे साथी उठा उठा केटीहरू ल ल एक बजी अब लाग्नु पर्यो नि काममा बारी हामी गयो है तिमीहरू जाऊ ल ल
I'm going to go to the house. I'm going to go to the house.